घरमा गरिबी आउँदैछ, अब दुःखका दिन सुरु हुँदैछ भनेर कसरी थाहा पाउने त? अगाडि नै हामीलाई त्यो थाहा, त्यो सङ्केत मिलिरहेको हुन्छ। घरमा अब सङ्कट आउँदैछ, घरमा समस्या आउँदैछ, गरिबी र दरिद्रताले अब हामीलाई दुःख दिँदैछ भन्ने कुराको सङ्केत हामीलाई कसरी थाहा हुन्छ त, कसरी प्राप्त हुन्छ त? रात दिन मेहनत गर्दा गर्दा पनि कुनै मेहनतको अर्थ उपलब्धि हात परेको छैन, धन कमायो कमायो, दुःख गऱ्यो गऱ्यो, सुक्खु बस्दैन, होइन? घरमा कैयन प्रकारका समस्या, एउटा समस्या हल नहुँदै अर्को प्रकारको समस्या लगातार उत्पन्न भइरहन्छ, होइन? घरमा दुःखको सामना भए सधैँभरि भोगिरहनुपर्छ, सुख भन्ने कुराको अनुभूति कहिले गर्न पाइएन, होइन? यस्तो तपाईँको घरमा पनि छ, तपाईँको जिन्दगीमा पनि छ भने सुन्नुहोस्, हामीले केही त्यस्ता कुराहरूको ख्याल राख्यौँ भने घरमा समस्या र गरिबीको अन्त हुनसक्छ। तर केही कुराको लापरवाही गऱ्यौँ भने हाम्रो जीवन धन सङ्कटतर्फ धकेलिन सक्छ, है? घरको मुख्य प्रमुख कार्ययोजनामा हामीले ध्यान दिँदैनौँ, जसकारण घरमा समस्या आउँछ, गरिबी आउँछ, अनेकन आर्थिक समस्याको सामना गर्नुपर्ने हुन्छ। त्यसकारणले केही वास्तुगत टिपहरूलाई अप्नाउनु जरुरी हुन्छ। ती टिप्सहरू अप्नाउँदा तपाईँको पैसा धन पनि खर्च हुँदैन, गाह्रो पनि छैन, है? साना साना कुराहरूमा हामीले ध्यान पुर्यायौँ, होइन, घरको वास्तुमा ध्यान दियौँ भने पनि हाम्रो जीवनमा उन्नति, प्रगति, सुख, समृद्धि भित्रिन्छ। हामी बसिरहेको घर, हामीले खाना खाने ठाउँ, हामीले निन्द्रा पुरा गर्ने ठाउँ भनेको चान्सुने कुरा होइन के मेरो प्यारे महोदय? यी कुराहरूको ध्यान राख्ने बित्तिकै हाम्रो जीवनमा स्वस्थता र सुख भित्रन्छ। त्यसैले जुन घरमा सरसफाइ हुँदैन, जुन घरमा फोहोरै फोहोर हुन्छ, घरभित्र छिर्दा छिर्दाखेरि नमिठो गन्ध आउँछ, घरभित्र साङ्लै साङ्ला, किरै किरा, माखै माखा मात्रै छन्, किरा फट्याङ्ग्रा छन्, घरमा माकुराको जालो, यस्तो घरमा फोहोर, सरसफाइ छैन, फोहोर मात्रै छ भने बुझ्नुहोस्, त्यो घरका सदस्यले जति दुःख गरे पनि, जति सङ्घर्ष गरे पनि सुख पाउँदै सक्दैनन्। त्यसकारणले घरलाई जहिले पनि सफा राख्ने, सुगन्धित राख्ने कोसिस गर्नु पऱ्यो। रङ रोगन घरको साजसज्जा बाहिरबाट हेर्दा होस्, भित्रबाट हेर्दा, घर त भर्खर बनाएको जस्तो होस्, होइन? कस्तो भर्खर बनाउनु भएको घर भन्ने आउना पाहुनाले महसुस गरोस् कि, बाथरुम छिर्यो त्यस्तै, भान्सा छिर्यो त्यस्तै, बेडरुम छिर्यो त्यस्तै, होइन? कुनै सामान मिलाउन शनिबार कुर्नुपर्ने बानी हुन्छ कहीँ मित्रहरूको, यो बानीलाई बदल्नुहोस्, ध्यान दिनुहोस् है। नम्बर दुई, अब घरको प्रमुख व्यक्ति, मूल व्यक्ति, त्यसमा पनि मूल स्त्री, स्वास्थ्य अवस्था ठिक हुँदा हुँदै पनि, सूर्य उदाइसकेपछि पनि, सूर्य उदाउने बेलासम्म पनि सुत्नुलाई बहुतै अशुभ मानिन्छ। जुन घरका सदस्य सूर्य उदाउने बेलासम्म र सूर्य अस्ताउने बेलामा सुत्छन्, त्यो घरमा दरिद्रता निश्चित छ, निश्चित छ। तपाईँले विचार गर्न मन लाग्यो भने विचार गरेर हेर्नुहोस् त, तपाईँ घरको, मान्नुहोस् घरको मूल स्त्री हुनुहुन्छ अथवा घरको कुनै सदस्य हुनुहुन्छ, बिहान घाम आइसक्दा पनि तपाईँ ढोका नखोल्नुहोस् एक महिनासम्म, र साँझ घाम अस्ताउने बेलामा तपाईँ सुत्नुहोस्, घाम अस्ताउने बेलामा खाना लिएर, अरू बेला मोबाइल चलाएर बस्नुहोस्, जब साँझ पर्छ नि त्यो बेलामा नि खाना लिएर बस्नुहोस्, एक महिना मात्रै तपाईँले यो काम गरेर हेर्नुहोस्, तपाईँको जिन्दगी यसरी ओह्रालो लाग्छ, जीवनभरि दुःख गरेर कमाएको सम्पत्ति सकिन्छ, जति दुःख गरेर कमाए पनि बस्दै बस्दैन, घरको समृद्धि समाप्त हुँदै जान्छ, के कुरा गर्नुहुन्छ? त्यसैले आजैबाट प्रयास गर्नुहोस्, घरका प्रत्येक सदस्य सूर्योदयभन्दा अगाडि र सूर्यास्तको समयमा सुत्ने काम गर्दैन गर्नुहोस्, सूर्योदयभन्दा अगाडि उठिसक्ने र सूर्यास्तको समयमा नसुत्ने, बिरामी छ उठ्नै नसक्ने अवस्था छ भने बाहेक अरू साना साना नानी बाबुहरू पनि, ए सानो बाबु स्कुल जानु छैन, केही काम गर्नु, सुत्न दिनु न भन्ने होइन, तपाईँले अहिलेबाटै त्यो बानी लगाउनुहुन्छ र त, ठुलो भएपछि उसले त्यसलाई अनुशासन भनेर पालना गर्छ, उसको त अहिले सुत्ने बानी हो, खाने बानी हो भने ऊ बच्चा त केही हुन्न भन्ने होइन, तपाईँले बच्चालाई जस्तो, तपाईँ जस्तो त्यस्तै तपाईँको बच्चा, पछि तपाईँलाई पश्चाताप हुन्छ, अहिलेबाट त्यो बानी तपाईँले पार्नुपर्छ। नम्बर तिन, ध्यान दिनुहोस्, घरमा सूर्यास्तपछि झाडु लगाउने, घाम अस्ताएपछि कुचो लाउने बानी हुन्छ, धेरै मान्छेहरूको हुन्छ, मैले मेरै घर छेउछाउमा पनि देखेको छु कैयन पटक, यस्तो काम बिर्सेर पनि नगर्नुहोला। जति नै तपाईँलाई जति व्यस्त भए पनि, अरू बेला त विभिन्न काम गर्न तपाईँलाई फुर्सद हुन्छ, त्यो काम गर्ने फुर्सद किन हुँदैन? सूर्यास्तपछि झाडु कुचो बिर्सेर पनि नलगाउनुहोला, धेरै फोहोर छ, बाध्यता भयो भने हातले जम्मा गरेर
कुनै एक ठाउँमा राख्नुहोस् र अर्को दिन झाडु लगाउनुहोस्, तर रातमा घरमा झाडु लगाउँदै नलगाउनुहोस्। यो बहुत ठुलो अनुशासनका रूपमा स्वीकार्नुहोस् है। आज भन्यो, आज सुन्यो, भोलि बिर्स्यो, यताबाट सुन्यो यताबाट उडाइदियो, यस्तो नगर्नु होला। यसले तपाईँलाई मैले भनिहालेँ नि, यदि तपाईँलाई विश्वास लागेन यस्तो 21औँ शताब्दीमा पनि यस्तो कुरा गरेर हुन्छ भन्ने लाग्छ भने, तपाईँ हरेक दिन साँझ घाम अस्ताएपछि झाडु लगाएर हेर्नुहोस्। हरेक दिन साँझ, एक महिना मात्रै, ओन्ली 130 डेज, 30 दिन मात्रै लगाएर हेर्नुहोस्। त्यो 30औं दिनसम्म तपाईँको घर परिवार, तपाईँको मनस्थितिमा कति प्रकारको नकारात्मकताले गाँज हाल्छ त्यो तपाईँ आफैले महसुस गर्न सक्नुहुन्छ। कृपया ध्यान दिनुहोला। नम्बर 4, घरमा आएका पाहुनालाई कहिले पनि अनादर नगर्नुहोला। हे, त्यो सधैँ आइरहन त, त्यसलाई के स्वागत गर्नु, किसिटिउरी गर्ने कि? अतिथि जो भए पनि, जस्तो भए पनि, जस्ता भए पनि भगवान्का रूप हुन्। तपाईँसँग जे छ, जति छ, खुसी खुसी पाहुनाको स्वागत गर्नुहोस्, अतिथिको स्वागत गर्नुहोस्, वचन मिठो बोल्नुहोस्, पाहुना आयो भनेर नरिसाउनुहोस्, नझर्किनुहोस्। अतिथि देवो भव, अतिथिको सत्कारले हाम्रो जीवनमा धेरै ठुलो उपलब्धि हात पर्छ। नम्बर 5, घरभित्र नङ काट्ने यो काम पनि बिर्सेर पनि नगर्नु होला। बच्चा बच्चीको नङ त भने घरभित्रै काटिदिने, काटिएको नङको टुक्रा घरभित्रै खस्नु बहुत नराम्रो, गरिबीको सङ्केत हो यो। घरभित्र नङ काट्ने, नङ टोक्ने जस्ता बानी आजै छोडिदिनुहोस्। यो गल्ती तपाईँले नगर्नुहोस्, तपाईँ आफूले पनि नगर्नुहोस्, तपाईँका साना साना नानी बाबुलाई पनि गर्न नदिनुहोस्। काखे नानी बाबुहरू छन् भने पनि घर बाहिर ल्याएर गर्नुहोस्। तपाईँले अहिले बच्चालाई काखमा राखेर घरभित्रै नङ काटिदिनुहुन्छ, भोलि त्यो बच्चाले पनि घरभित्रै काट्दा के फरक पर्दो रहेछ र भन्ने उसको दिमागमा पर्छ। तपाईँले अहिले नङ काट्ने भन्ने विधि घर बाहिर गएर काट्नुपर्छ भन्ने बानी बसाल्नुभयो, त्यो काम गर्नुभयो भने त बच्चाले त्यही सिक्दै जान्छ नि, यो कुरा नबिर्सनु होला। नम्बर 6, बिग्रिएको घडी, बिग्रिएको टिभी, बिग्रिएको पङ्खा, यस्ता चिजहरू घरमा नराख्नुहोस्। चर्केको ऐना, फुटेको ऐना, यसलाई तुरुन्त हटाइदिनुहोस् घरबाट। काम लाग्ने हो भने मर्मत गरेर यथास्थानमा राख्नुहोस्, तर बिग्रेको अवस्थामा कहिल्यै पनि नराख्नुहोस्। होइन, दैनिक देखिने ठाउँमा त झन् उलेर पनि नराख्नुहोस्, मर्मत गरेर ढाकछोप गरेर कुनै ठाउँमा राख्नुहोस्, तर बिग्रेको अवस्थामा तपाईँले स्टोर रुममै पनि नराख्नुहोला। यस्ता साना साना कुराहरूको हामीले ख्याल राख्यो भने हाम्रो जीवनमा लाभ हासिल हुन्छ, सुख प्राप्ति हुन्छ। तर यी कुराहरूलाई हामीले व्यवस्था गऱ्यौँ भने घरमा दरिद्रताभित्र नै, गरिबीभित्र नलाई कुनै ठुलो आइतबार र शनिबार कुर्न पर्दै पर्दैन। अकस्मात तपाईँ हाम्रो जीवनमा यसरी सङ्कटको पहिरो लाग्छ कि कतिखेर हामी पुरिन्छौँ पत्तै हुँदैन। त्यसकारण मेरो प्यारे हुँदै, यी वास्तुशास्त्रमा बताएका यी सामान्य कुराहरू, एकदमै सामान्य कुराहरूमा मात्रै हामीले ख्याल राख्न सक्यौँ भने पनि हाम्रो जीवन सहज बन्छ, हाम्रो मनमा शान्ति पनि हुन्छ, मुहारमा कान्ति पनि हुन्छ, हामीले कर्म गरे अनुसारको फल पनि हामीलाई प्राप्त हुँदै जान्छ। जति दुःख गरे, कम मेहनत गरेर पनि छिमेकीको अथवा कोही नजिकैको साथीले, स्टाफले, मित्रले, कसैले राम्रै प्रगति गरेर आउँछ, आफूले हाड छाला घोड्दा पनि जीवनमा उपलब्धि भइरहेको हुन्छ। किन त भन्दा हामी यस्ता कुराहरूमा लापरवाही गरिरहेका हुन्छौँ। लौ त मेरो प्यारेजहरू, यो कुरालाई ख्याल गरौँ र अगाडि बढौँ। जय श्री राधे राधे।